अरू बेला सामान्यतया सार्वजनिक मञ्चबाट एक अर्का दलका विरुद्ध भडास पोख्ने नेताहरू चुनावको सम्मुखमा भने केही नरम र जनता रिजाउन राष्ट्रवादी बन्ने होडबाजीमा उत्रिने गर्छन्। मङ्सिर चारमा हुने निर्वाचन नजिकै गर्दा पूर्व सहकर्मी विरुद्ध घोषपेश गर्ने र जनमत आफूतिर तान्न पनि राष्ट्रवादको नारा लगाउन पछि पर्दैनन्। पाँच वर्षको अवधिमै फेरिएको राजनीतिक कोर्सले काङ्ग्रेस नेतृत्वको सत्ता गठबन्धन र अर्कोतर्फ एमाले नेतृत्वको गठबन्धन बनेको छ। जनताको अदालत सामु उभिने दिन नजिकै जाँदा दलका नेताहरूमा आजभोलि संविधान, लोकतन्त्र तथा राष्ट्रियताको सवालमा बोल्न र अर्को दलविरुद्ध आरोप लगाएर आफू चोखिने शैली अपनाउन थालेका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले एमाले अध्यक्ष ओलीलाई लक्षित गर्दै देशमा प्रतिगमनको खतरा अझै पनि रहेकाले सत्ता गठबन्धनमा रहेका दलहरू मिलेर जानुपर्ने बताउनु भएको छ। यो नेपालमा ल्याएको त्यसलाई स्थायी रूपमा आवश्यक छ, प्रतिगमनको खतरा अझै पनि छ। त्यसैले चाहिँ अहिले सबै पार्टीहरू एक हुनु जरुरी छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादी र सरकारसँगको शान्ति सम्झौताका बेलामा नेकपा एमालेको नेतृत्व ओलीले गर्नुभएको भए देशमा सङ्घीय लोकतन्त्र नआउने दावी गर्नुभयो। उहाँले नेकपा एमाले अध्यक्ष ओलीलाई जालझेल गरेर नेतृत्वमा पुगेको आक्षेप समेत लगाउनुभयो। जति बेला हामीले शान्ति सम्झौता गर्यौँ त्यसमा सात राजनीतिक दलको तर्फबाट नेपाली कङ्ग्रेसका तत्कालीन सभापति गिरिजा प्रसाद कोइराला र विद्रोही नेकपा माओवादीको तर्फबाट मैले हस्ताक्षर गरेपछि मैले रुखमा चिन्ह हाले चिन्हमा छाप लाए बराबर हो र गिरिजा बाबुले हँस्यो हतौडामा छाप लाए बराबर। त्यसकारण म त्यति बेला सूर्य चिन्ह थियो त्यसको नेता सात दलको नेता माधव कुमार नेपाल हो। अहिले विभिन्न चाहिँ खालका तिक्रम गरेर आएका कोही नेताहरू एमालेका नेता थिएनन्। ती नेता भएको भए त्यति बेला ती एमालेका नेता भएको भए सायद बाह्र बुँदे समझदारी र त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म आउन दिँदैनथे तिनीहरूले। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले धरापमा परिसकेको संविधान र लोकतन्त्रलाई रक्षा गरेर सत्ता गठबन्धनले मुलुकलाई ठुलो दुर्घटनाबाट जोगाएकाले पनि निर्वाचनमा जनताले गठबन्धनमा आबद्ध दलका उम्मेद्वारहरूलाई जिताउनु पर्ने तर्क गर्नुभयो। हामीले यो मुलुकलाई निकै ठुलो दुर्घटनाबाट बचाएका छौँ। संविधानै धरापमा परिसकेको थियो, लोकतन्त्रै धरापमा पर्ने अवस्था भइसकेको थियो। पटक पटक धरापमा परेको संविधानलाई जोगाउने कुरामा यो गठबन्धनले वाम लोकतान्त्रिक गठबन्धनले महत्त्वपूर्ण भूमिका खेल्यो। त्यसको निम्ति तपाईँहरूले यी सबै नेताहरूलाई विशेष रूपमा धन्यवाद दिनुपर्दछ र गठबन्धनमा सामेल भएका पार्टीहरूलाई पनि जुन पार्टीका कार्यकर्ताहरूले मेचीदेखि महाकालीसम्म प्रतिगमनका विरुद्धमा तरङ्ग पैदा गर्नुभएको थियो, जनतालाई जागृत गर्नुभएको थियो, उत्प्रेरित गर्नुभएको थियो, जसको प्रभावबाट अनि सर्वोच्च अदालतले बडो राम्रो फैसला गर्यो, प्रतिनिधि सभाको पनि स्थापना भयो र मुलुक त्यसपछि ठिक बाटोमा अगाडि बढ्न थाल्यो। फेरि पनि वक्र दृष्टि पर्यो, त्यसलाई फेरि सामना गर्नु पर्यो। बल्ल अहिले मुलुक एउटा अवस्थामा अगाडि बढिरहेको छ। यता विपक्षी दल नेकपा एमाले पनि सत्ता गठबन्धनलाई बेलाबखत जवाफ फर्काउँदै आएको छ। एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले गठबन्धन सरकारको कुनै गन्तव्य र उद्देश्य नरहेको भन्दै उहाँले आगामी निर्वाचनबाट नेकपा एमाले जित निकाले मात्रै देशलाई समृद्धिको बाटोमा लैजान सकिने दावी गर्नुभएको छ। वास्तवमा हामीलाई त्यस्तै लाग्छ, जसको कुनै दृष्टिकोण छैन, उद्देश्य छैन, कार्यक्रम छैन, गन्तव्य छैन, त्यो गठबन्धनको नामले चिनिएको छ। निर्वाचनको कसीमा परीक्षा दिनुपर्ने समय नआएसम्म एक अर्कालाई शत्रु देख्ने र सार्वजनिक रूपमै आलोचना गर्न पछि नपर्ने दलहरू निर्वाचन नजिकैसँगै आम जनताको मुद्दामा बोल्न र अर्को दल विरुद्ध भडास पोखेर जनमत आफ्नो पक्षमा पार्ने शैली पुरानै हो।
तर राजनीतिक दलका पुरानै नेतृत्वबाटै आजित भइसकेका जनताले यसपाली विकल्प खोजिरहेका छन्। त्यसैले पनि दलका नेताहरूले जनता रिजाउने शैली परिवर्तन गर्नुपर्ने देखिएको छ। न्यूज गृहका लागि खिलना तासपुरिया काठमाडौँ।